नमस्ते साथीहरू, स्वागत छ सबैजनालाई टेक्निकल नेपालमा। म उमेश केसी र साथीहरू, आजको यस भिडियोमा चाहिँ हामीले कम्प्युटरमा चाहिँ स्क्रिनसट कसरी लिने त्यो कुरा सिक्नेछौँ। र साथीहरू, योभन्दा अगाडिको भिडियोमा मैले तपाईँहरूलाई कम्प्युटरमा स्क्रिनसट चाहिँ स्न्यापिङ टुलको मद्दतले चाहिँ तपाईँले कसरी लिन सक्नुहुन्छ त्यो कुरा भनेको छु। र साथीहरू, आज चाहिँ कुनै पनि सफ्टवेयर चाहिँ युज नगरेर चाहिँ हामीले आफ्नो कम्प्युटरमा कसरी स्क्रिनसट लिने त्यो कुरा तपाईँहरूलाई सिकाउनेछु। र साथीहरू, जस्तो तपाईँहरूले फोनमा चाहिँ स्क्रिनसट लिन सक्नुहुन्छ पावर बटनलाई प्रेस गरेर, त्यसपछि भोल्युम डाउन बटनलाई र होम बटनलाई प्रेस गरेर, यदि स्यामसङको फोन हो भनेपछि, र यदि स्यामसङको फोन होइन भनेपछि भोल्युम बटनलाई र भोल्युम अप भोल्युम डाउन बटनलाई र पावर बटनलाई प्रेस गरेर तपाईँले चाहिँ स्क्रिनसट लिन सक्नुहुन्छ। र त्यस्तै कम्प्युटरको लागि पनि बटनहरू हुन्छन् साथीहरू, त्यो बटन तपाईँले प्रेस गर्नुभयो भने तपाईँको कम्प्युटर चाहिँ स्क्रिनसट हुन्छ, तपाईँले चाहिँ कम्प्युटरको स्क्रिनसट चाहिँ लिन सक्नुहुन्छ। र आजको यो भिडियोमा त्यही कुरा सिक्नेछौँ। र साथीहरू, यदि च्यानलमा फर्स्ट टाइम आउनुभएको छ भने कृपया सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनुहोस् सुरु गरौँ आजको यो भिडियो। र साथीहरू, मलाई चाहिँ अब कम्प्युटर स्क्रिनसट गर्नु पऱ्यो। जस्तो फर इक्जाम्पलको लागि म यहाँनिर एउटा ब्राउजर ओपन गर्छु, होइन, ब्राउजर ओपन गरेर जस्तो यहाँनिर यो माइक्रोसफ्टको साइट खोल्छु र देख्न सक्नुहुन्छ यहाँनिर माइक्रोसफ्टको साइट खुलेको छ, होइन। र अब यो साइटको चाहिँ मलाई स्क्रिनसट लिनु पऱ्यो। जस्तो मानौँ मलाई यो साइटको चाहिँ स्क्रिनसट लिएर राख्नु पऱ्यो, जस्तो यो यति स्क्रिनसट मलाई लिएर राख्नु पऱ्यो भने अब कसरी लिने त, त्यसको लागि तपाईँको कम्प्युटरको किबोर्डमा बटनहरू हुन्छ साथीहरू, त्यो बटनको नाम चाहिँ प्रिन्ट स्क्रिन लेखेको हुन्छ, होइन। तपाईँको चाहिँ ल्यापटपमा छ भने चाहिँ प्रिन्ट PRTSC लेखेको हुन्छ, यदि किबोर्ड एक्स्ट्रा किबोर्ड छ भने त्यसमा चाहिँ प्रिन्ट स्क्रिन लेखेको हुन्छ। जो यता साइडतिर हुन्छ तपाईँको अप डाउन लेफ्ट राइट एरो कीको जस्ट माथि हुन्छ, इन्सर्ट कीमा पनि हुन्छ त्यो, होइन। म चाहिँ तपाईँलाई यहाँनिर देखाइदिन्छु, देख्न सक्नुहुन्छ यस्तो टाइपको हुन्छ। र ल्यापटपमा चाहिँ PRTSC लेखेको हुन्छ र किबोर्डमा चाहिँ मतलब बाहिरको एक्सटर्नल किबोर्ड लगाउँदै हुनुहुन्छ भने चाहिँ त्यसमा प्रिन्ट स्क्रिन लेखेको हुन्छ। र अब त्यहाँनिर तपाईँले चाहिँ यदि ल्यापटपमा हो भने चाहिँ तपाईँले FN बटनलाई, जो फङ्सन बटन हुन्छ, त्यो फङ्सन बटनलाई चाहिँ तपाईँले प्रेस गरेर चाहिँ, अनि विन्डोज बटनलाई प्रेस गरेर, जुन चाहिँ विन्डोज हुन्छ, हामीले जब विन्डोज बटन प्रेस गरिसकेपछि यसरी चाहिँ हाम्रो विन्डोज खुल्छ, र यसरी चाहिँ त्यो विन्डोज बटनलाई अनि FN बटनलाई लङ प्रेस गरेर प्रिन्ट स्क्रिनको बटनलाई प्रेस गर्नुभयो, अथवा PRTSC लेखेको हुन्छ, त्यो PRTSC भनेको नै प्रिन्ट स्क्रिन हो। र त्यसमा चाहिँ तपाईँले त्यो बटनलाई चाहिँ दुईवटा बटनलाई प्रेस गरेर होल्ड गरेर राखेर, FN बटन, विन्डोज बटनलाई, र त्यो बटनलाई सँगै तपाईँले प्रेस गर्नुभयो भने एउटा यस्तो टाइपको कालो आउँछ, र त्यसपछि होइन यति दिइसकेपछि तपाईँको चाहिँ के हुन्छ भने स्क्रिन चाहिँ के हुन्छ भने स्क्रिनसट हुन्छ, क्याप्चर हुन्छ साथीहरू। अब हामीले चाहिँ स्क्रिनसट क्याप्चर गरिसक्यौँ त्यो त्यहाँको, अब त्यो चाहिँ कहाँ आएर बसेको छ, अब त्यसको लागि चाहिँ तपाईँले DisPCलाई खोल्नुहोस्। DisPCको यहाँनिर पिक्चर भन्ने सेक्सन हुन्छ, देख्न सक्नुहुन्छ यतातिर पिक्चर, होइन, यो त सी ड्राइभमै हुन्छ। र यो पिक्चरलाई चाहिँ डबल क्लिक गरेर खोल्नुभयो भने यहाँनिर स्क्रिनसट भनेर चाहिँ एउटा फोल्डर बनेको हुन्छ, र त्यो स्क्रिनसटमा त्यत्र देख्न सक्नुहुन्छ स्क्रिनसट चाहिँ आइसकेको छ। हामीले त्यो चाहिँ स्क्रिनसट गरेको भर्खर, हामीले चाहिँ स्क्रिनसट गरेको 11:23 यहाँनिर 24 भयो, 1 मिनट भइसकेको छ, देख्न सक्नुहुन्छ भर्खर हामीले स्क्रिनसट गरेको फोटो चाहिँ यसरी आइसकेको छ। र अब म फेरि तपाईँलाई त्यो बटन भनिदिन्छु, जस्तो मलाई चाहियो फेरि तपाईँलाई एकचोटि फेरि बुझाएर देखाउँछु। जस्तो अलिक तल ल्याएर FN बटन हुन्छ, फङ्सन की, होइन, फङ्सन की प्लस विन्डो, यदि फङ्सन की छैन भनेपछि विन्डोजसँग प्रिन्ट स्क्रिन पनि डाइरेक्ट तपाईँले प्रेस गर्न सक्नुहुन्छ। यदि किबोर्डबाट गर्दै हुनुहुन्छ भनेपछि, होइन, ल्यापटपको किबोर्डबाट गर्दै हुनुहुन्छ भने FN बटन प्रेस गरेर, विन्डोज बटन प्रेस गरेर, PRTSC बटनलाई चाहिँ तपाईँले सँगै तिनवटा बटनलाई एकचोटि प्रेस गर्नुपर्छ। जस्तो म फेरि गर्दैछु, यदि एक्सटर्नल किबोर्ड हो भनेपछि त्यहाँनिर FNको बटन हुँदैन, तपाईँले सिधै विन्डोज र प्रिन्ट स्क्रिनको बटनलाई चाहिँ प्रेस गर्न सक्नुहुन्छ। र अब FN विन्डोज प्लस प्रिन्ट स्क्रिन बटनलाई चाहिँ मैले प्रेस गरेँ, फेरि स्क्रिनसट भइसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। र अब यो चाहिँ आइसकेको हुन्छ, देख्न सक्नुहुन्छ, यो चाहिँ यहाँनिर स्क्रिनसटमा चाहिँ यतातिर बाहिर देख्न सक्नुहुन्छ, यस्तो हुन्छ, होइन, हामीले डिस्प्लेसी खोल्यौँ भनेपछि यस्तो देखाउँछ। र यतातिर पिक्चरलाई खोल्नुभयो भने स्क्रिनसट नामको फोल्डर हुन्छ, त्यसभित्र जानुभयो भने तपाईँको स्क्रिनसट चाहिँ त्यहाँभित्र देखाइदिन्छ साथीहरू। यसरी चाहिँ तपाईँले कम्प्युटरमा पनि स्क्रिनसट लिन सक्नुहुन्छ मोबाइलको जस्तै साथीहरू। र मलाई आशा लाग्छ तपाईँले यो भिडियोबाट बुझ्नुभयो होला। र यस्ता स्क्रिनसट लिने सफ्टवेयरहरू धेरै छन्, तपाईँहरू सफ्टवेयरहरूको युज गरेर पनि कस्टमले जस्तो यति एरिया मात्रै चाहियो, होइन, त्यो पनि गर्न सक्नुहुन्छ। र त्यसको लागि चाहिँ हाम्रो कम्प्युटरमा हुन्छ स्न्यापिङ टुल, भने त्यो स्न्यापिङ टुलको मद्दतबाट पनि तपाईँ गर्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई पहिला स्न्यापिङ टुलको बारेमा भनिसकेको छु। र साथीहरू, आशा लाग्छ तपाईँहरूले यो भिडियो मन पराउनु भयो होला, यो भिडियोबाट अब स्क्रिनसट लिन सक्नुभयो होला। र यदि यो भिडियो मन पऱ्यो, यदि यो भिडियोबाट जानकारी पाउनुभयो भने कृपया लाइक गर्नुहोला। यदि केही सल्लाह सुझाव छ अथवा केही बुझ्नुभएको छैन भने कमेन्ट गर्नुहोला, म त्यसको रिप्लाई दिने कोसिस गर्नेछु। र साथीहरू, यो भिडियोमा यति नै, अब अर्को भिडियोमा भेट्नेछु। गुड बाई।